Welcome back to Learn with us. And today, list tag in HTML. हजुर आज चाहिँ हामी HTML को list tag चाहिँ हेर्छौँ है। अनि त्यो list tag को काम के हो? आइटमहरुलाई अथवा एलिमेन्टहरुलाई लिस्ट गर्नको लागि लिस्टमा राख्नको लागि चाहिँ यो ट्याग युज हुन्छ। अनि HTML मा 3 टाइपको लिस्ट ट्यागहरु छ। अनि त्यो चाहिँ एउटा एउटा गरेर हामी हेर्छौँ है त। ल फर्स्टको लिस्ट गर्ने ट्याग छ एउटा OL मतलब अर्डर्ड लिस्ट है। यसले लिस्टलाई अर्डरमा लेख्छ, जस्तै कि 1 2 3 ABC त्यसरी है। ल अब यो गर्नको लागि के गर्ने? पहिला सुरु OL वाला ट्याग गर्ने, ओपन र क्लोज है। अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि यो OL ट्याग भित्र चाहिँ लिस्ट आइटम वाला ट्याग लेख्नुपर्छ के है। यो OL ट्याग भित्र अब लिस्टको आइटमहरु लेख्ने। अनि त्यो चाहिँ के भित्र लेख्ने? एउटा अर्को ट्याग भित्र एलआई मतलब लिस्टेड आइटमहरु है। मानौँ एउटा कोल भन्ने आइटम, अनि त्यसपछि अर्को चाहिँ कपर, अनि अर्को चाहिँ आयरन, अनि अर्को चाहिँ डायमन्ड है। ल अब यति लेखेपछि के हुन्छ? यो चारवटा आइटमहरुको लिस्ट बन्छ क्या। ल अब यसलाई चाहिँ हेरौँ है वेबसाइटमा यसरी 1 2 3 4 गरेर भयो। अनि 1 2 3 4 चाहिँ किन आयो? यो OL ले गर्दा अर्डर्ड लिस्ट है। किन 1 2 3 4? यो चाहिँ अर्डर हो के, यो लिस्टको आइटमहरुको अर्डरमा आयो नि त, त्यही भएर यसलाई अर्डर्ड लिस्ट भन्छ है। अनि यसको एट्रिब्युटहरु पनि छ, जस्तै कि एउटा एट्रिब्युट छ टाइप है। जस्तै कि यहाँ यसले सजेसनहरु दिइरायो के कसरी मिलाउनु त भन्दाखेरि ABCD लोअर केसमा गर्न छ भने टाइप इक्वल टु A लेख्ने, स्मल a है। अनि त्यसपछि अप्पर केसमा ABCD गरेर अर्डर गर्न छ भने क्यापिटल A गर्ने। अनि त्यसपछि रोमन गर्न छ भने सानो I लेख्ने। अनि क्यापिटलमा रोमन गर्न छ भने क्यापिटल I लेख्ने। अनि 1 लेख्यो भने चाहिँ 1 2 3 4 यो चाहिँ डिफल्ट हो है। ल टाइप इक्वल टु अनि त्यसपछि मानौँ A लेखौँ है। ल अब हेर्दाखेरि के हुन्छ? यो ABCD भनेर आयो के। अनि त्यसपछि टाइप इक्वल टु मानौँ क्यापिटल A लेख्यो भने के हुन्छ? यो क्यापिटल ABCD भनेर आउँछ। अनि त्यसपछि क्यापिटल I लेख्यो भने के हुन्छ? रोमनमा आउँछ है। ल अनि त्यसपछि ल यो टाइप एट्रिब्युट त भयो, एकदम हेल्पफुल हुन्छ रहेछ भन्ने थाहा भयो है। अनि अर्को एउटा एट्रिब्युट हुन्छ स्टार्ट भन्ने। स्टार्ट है, यसले केही सजेसन दिइरहेको थियो, हेरौँ है। STOUS लेख्दाखेरि यो जुन हल्का ग्रे कलरको आएको छ नि, यो आयो भने चाहिँ यसले सजेसन गर्दैन के। त्यही भएर यसलाई यसो यताउता लान्छु मैले। अनि त्यसपछि फेरि सजेसन आउँछ क्या है। स्टार्ट भन्यो भने यसरी कहाँबाट स्टार्ट गर्ने भनेर, जस्तै कि अब मानौँ IV बाट स्टार्ट गर्ने भन्यो भने अब यसले के गर्छ? यसले IV बाट स्टार्ट गर्नु भन्यो, तर यो रोमनमा नहुँदो रहेछ। टाइप इक्वल टु 1 लेखौँ है। अनि त्यसपछि 6 बाट स्टार्ट गरौँ। ल है, यसले चाहिँ 6 7 8 9 भनेर आयो। अब यो चाहिँ दुईटा एट्रिब्युट भयो। अनि एउटा अर्को एट्रिब्युट पनि हुन्छ रिभर्स भन्ने। रिभर्सले के गर्छ? 1 2 3 को सट्टो 3 2 1 त्यसरी आउँछ। अब यहाँ चाहिँ के भयो? 6 5 4 3 भयो, मतलब रिभर्समा आयो कि, उल्टो भयो। अघि 6 7 8 9 भएको थियो भने अहिले उल्टोबाट आयो नि त हैन? हो, यो काम चाहिँ रिभर्सको। अब स्टार्ट इक्वल टु 6 नलेखिन रिभर्स लेख्यो भने के हुन्छ? 4 3 2 1 है, उल्टो आउँछ कि 1 2 3 4 सट्टो 4 3 2 1 आउँछ। यसरी चाहिँ यो एट्रिब्युटहरुले काम गर्छ है। तल फेरि अर्को भनौँ है। OL पछि अर्को हुन्छ UL, एउटा अर्डर्ड लिस्ट, अर्को अनअर्डर्ड लिस्ट है। अनअर्डर्ड लिस्ट चाहिँ के गर्छ? अर्डरमा लेख्दैन के। जस्तै अघि चाहिँ 1 2 3 4 थियो भने अहिले चाहिँ यस्तो केही सिम्बल हैन राख्छ। अनि यो चाहिँ अनअर्डर्ड लिस्ट भयो। अनि यसको नि केही एट्रिब्युट छ, जस्तै कि यसमा चाहिँ मानौँ त्यो गोलो थियो नि सर्कलको सट्टो अरू केही लेख्न छ भने, त्यसको सट्टो अरू केही सिम्बल राख्न छ भने स्टाइल लेख्ने, स्टाइल इक्वल टु अनि लिस्ट स्टाइल टाइप लेखेपछि चाहिँ के आउँछ भन्दाखेरि यसरी आउँछ। जस्तै कि अब यहाँ फर्स्टमा रहेछ एउटा अर्मेनियन वाला, यो चुज गरौँ है त के हुँदो रहेछ।
यस्तो के सिम्बल आयो अनि त्यसको साटो अर्को राखौँ है मानौँ सर्कल है। ल अब के आउँछ यस्तो सर्कल आयो अनि त्यो फर्स्टमा भएकोलाई के भन्छ डिस्क भन्छ। डिस्क है यो राख्यो भने चाहिँ के हुन्छ त्यो फर्स्टमा भएको आउँछ। ल अनि अरू नि हुन्छ यहाँ है अरू यहाँ कति धेरैहरू कुरा छन् अनि यो चाहिँ आफै एक्सप्लोर गर्न मिल्छ। नन राख्यो भने के हुँदो रहेछ नन राख्यो भने केही नआउँदो रहेछ है। ल यसरी नै सबै कुरा आफूले एक्सप्लोर गर्न मिल्छ। र नि अर्को एउटा हुन्छ डिएल। डिएल मतलब डेफिनेसन लिस्ट है। केही कुराको डेफिनेसनहरू राख्न छ भने यो ट्यागको युज हुन्छ। अब यहाँ अरूमा चाहिँ के हुन्थ्यो लिस्टको आइटम लेख्न एलआई भन्ने ट्यागभित्र लेख्न पर्थ्यो भने यहाँ अर्को ट्याग हुन्छ एउटा डिटी हुन्छ। डिटी मतलब डेफिनेसनको टाइटल। जस्तै कि केही डेफिनेसन दिन छ जस्तै कि माइटोकन्ड्रिया अनि त्यसपछि डिडी लेखेपछि अनि यसको डेफिनेसन दिन मिल्छ। जस्तै कि पावर यसरी गऱ्यो भने के हुन्छ यसले चाहिँ यस्तो डेफिनेसन तरिकाले लेखिदिन्छ क्या। ल यसरी चाहिँ डिएल ट्यागले काम गर्छ है। माइटोकन्ड्रिया भन्यो अनि तल चाहिँ हल्का स्पेस दिएर चाहिँ डेफिनेसन लेख्ने तरिकाले पावर हाउस अफ द सेल भनेर आयो है। अर्को नि डेफिनेसन लेख्यो भने जस्तै कि क्याप्टेन अमेरिका द फर्स्ट एभेन्जर है। अनि यो पनि त्यस्तै तरिकाले आउँछ त्यो टाइटल चाहिँ अगाडि अनि त्यसको डेफिनेसन चाहिँ तल हल्का स्पेस दिएर है। ल अब चाहिँ लिस्टहरू यति नै हो। यति 3टा लिस्ट हुन्छ अनि आफूलाई जुन तरिकाले काम लाउँछ त्यो तरिकाले चाहिँ युज गर्न मिल्छ है। अर्को कुरा चाहिँ एउटा यो भिएस कोडको एउटा सर्टकट चाहिँ मलाई देखाउन मन लाग्यो है। जस्तै कि यसलाई काटौँ अनि त्यसपछि त्यो सबै थियो नि जस्तै कि अब यो छ नि यति एक पालीमै लेख्न मिल्छ क्या यो सबै नलेख्न है। जस्तै कि युएल लेख्यो अनि त्यसपछि एउटा ग्रेटर देन साइन है अनि युएल भित्र के राख्ने भनेको क्या युएल भित्र एउटा एलआई राख्ने है। अनि साइडमा आयो कस्तो देखिन्छ भनेर होइन युएल भित्र एलआई राख्ने अनि मानौँ एलआई चाहिँ 4वटा राख्ने है त अनि चाहिँ टाइम्स यो एस्ट्रिक साइन दिने अनि 4 लेख्यो अनि यसरी साइडमा आयो कस्तो देखिन्छ भनेर है। ल यति लेख्योपछि चाहिँ यतिसम्म आउँछ यो भनेको नि हल्का हेल्प हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो अनि ट्याब गरेर चाहिँ अर्को एलआईमा जानु मिल्छ है। यो चाहिँ यो भिएस कोडको फिचर हो क्या है। धेरै सर्टकट कुराहरू छ जस्तै कि मैले यो लाइनलाई सिधै तल कपी गर्थेँ होइन। यो चाहिँ कसरी भन्दाखेरि अल्ट अनि सिफ्ट अनि डाउन एरो अचार्यो भने चाहिँ यसले चाहिँ यसरी कपी गरिदिन्छ तल है। अनि माथि कपी गर्नु छ भने अल्ट सिफ्ट अप एरो गऱ्यो भने चाहिँ यसले माथि कपी गरिदिन्छ। अनि यसलाई कतै मुभ गर्न छ भने अल्ट अनि त्यसपछि अप एरो गऱ्यो भने चाहिँ यसले यसरी मुभ गरिदिन्छ। त्यही भएर हो कि मैले भिएस कोड चुज गर्न लागेको। यो भिडियोमा चाहिँ यति नै हो लिस्टको बारेमा र यति नै भनेर चाहिँ म बाई भन्छु है त।